नमस्ते, म राम पाण्डे, योगा इन्स्ट्रक्टर। म आज यहाँहरूलाई केही श्वासका टेक्निक, प्राणायामका विधिहरू जसले चाहिँ हाम्रो इम्युनिटी पावर, रोग प्रतिरोधात्मक क्षमता बढाउने काम गर्छ, ती प्राणायामहरू गर्न गइरहेको छु। दुईटा हात घुँडामाथि राखौँ, ढाड सिधा राखौँ, अनुहारमा मुस्कान, मुस्कुराउँदै एउटा लामो श्वास लिउँ, मुस्कुराउँदै छोडौँ। 3 पटक ओम उच्चारण गर्छौँ, मुस्कुराउँदै लामो श्वास लिउँ। मुस्कुराउँदै आँखा खोलौँ। श्वासको टेक्निक गर्ने विधि 1 नम्बर, जहिले पनि ढाड सिधा गरेर बस्छौँ। दोस्रो नम्बर, अनुहारमा जहिले पनि हल्का मुस्कान राख्छौँ। शरीर पुरा विश्राम हुन्छ। यो 3टा रुल चाहिँ एकदमै इम्पोर्टेन्ट हो। र चौथो अर्को एउटा रुल छ जसमा चाहिँ हामीले हरेक टेक्निक जस्तो पनि टेक्निक गर्छौँ, त्यो टेक्निकप्रति चाहिँ ग्रेटफुल हुन्छौँ। त्यसलाई, त्यो टेक्निकलाई माया गर्छौँ, प्रेम गर्छौँ। यति भए पछाडि त्यो टेक्निकबाट तपाईँले म्याक्सिमम बेनिफिट लिन सक्नुहुन्छ। पहिलो टेक्निक म देखाउँछु, यसलाई कपालभाती भन्छ। कपालभाती, कपालको अर्थ हुन्छ टाउको, भातीको अर्थ हुन्छ टल्किनु। त कपालमा जति पनि, हाम्रो टाउकोमा जति पनि विचारहरू आउँछन् या त फोहोरहरू हुन्छ जसको कारण हामी चाँडोभन्दा चाँडो अस्वस्थ या मानसिक अस्वस्थ हुन्छ। त्यसकारण कपालभातीले हामीलाई छिटोभन्दा छिटो यसबाट मुक्ति दिन्छ। कपालभातीको टेक्निक, श्वास तान्ने नर्मल, श्वास छोड्दाखेरि एकैचोटि श्वास छोड्छौँ, नाभिबाट फोर्सफुली श्वासलाई एकैचोटि बाहिर निकाल्छौँ। त्यसो गर्दाखेरि फोक्सो र नाकको बिचमा जति पनि फोहोरहरू जमेको छ त्यो बाहिर निस्किन्छ। ढाड सिधा राखौँ, गर्दन सिधा, दुईटा हात घुँडामाथि, हत्केला तल हुन्छ, घुँडालाई समातेर ढाड सिधा राख्छौँ। छाती खुला छ, श्वास लिन्छौँ। विश्राम गरौँ। दुईटा हात घुँडामाथि, हत्केला आकाशतिर फर्काइदिउँ। ढाडलाई विश्राम राखौँ, छातीलाई विश्राम, शरीर विश्राम, मन विश्राम। मुस्कुराउँदै लामो श्वास लिउँ। शरीर तथा मनमा भइरहेको परिवर्तनप्रति सजग रहन्छौँ। पुनः हामी यही टेक्निकलाई दोहोऱ्याउँछौँ। यसपालि भने तपाईँहरूलाई गर्न आइसक्यो, आँखा बन्द गरेर 2-3 पटक काउन्टमा हेर्ने, अनि त्यस पछाडि आँखा बन्द गरेर गर्नुभयो भने अझ बढी बेनिफिट हुन्छ। दुईटा हात घुँडामाथि, ढाडलाई सिधा राखौँ, गर्दन सिधा, अनुहारमा मुस्कान, सजगता, प्रेम। श्वास लिउँ।
दुईटै हात घुँडामाथि, हत्केला आकाशतिर फर्केको होस्। शरीर तथा मनमा भइरहेको परिवर्तनप्रति सजग रहौँ। शरीरमा गर्मीपन छ, मन एकाग्र भइरहेको छ। मुस्कुराउने लामो श्वास लिऊ। मुस्कुराउँदै छोडौँ। बिस्तारै आँखा खोलौँ। अब हामी अर्को टेक्निक गर्दैछौँ। यो टेक्निकमा चाहिँ हामी बिस्तारै लामो उज्जाई श्वास भन्छौँ हामी। उज्जाई श्वास भनेको चाहिँ श्वास तान्दाखेरि घाँटीमा स्ट्रेस हुन्छ, छोड्दाखेरि पनि घाँटीमा स्ट्रेस हुन्छ। जस्तो कि कसरी भन्दाखेरि म देखाउँछु। यस्तो हुन्छ। तपाईँलाई सजिलो तरिकाले बुझाउनु पर्दाखेरि चाहिँ लामो श्वास लिन्छौँ, मुख खोल्दाखेरि तान्दाखेरि पनि हो। यस्तो टेक्निकले चाहिँ मुख बन्द गरेर गर्ने। जस्तो कि कति सकिन्छ लामो उज्जाई श्वास लिने, कति सकिन्छ लामो उज्जाई श्वास छोड्ने। अब यसमा हात जोड्छौँ। श्वास तान्दाखेरि हातलाई माथि, श्वास छोड्दाखेरि हात फेरि तल ल्याउने पेटमा, फेरि पेटलाई पुरै थिच्छौँ, श्वास पुरै बाहिर निकाल्छौँ, पुनः फेरि श्वास तान्छौँ, हातलाई माथि। हुन्छ, निरन्तर गरौँ। ढाड सिधा, अनुहारमा मुस्कान, प्रेमका साथले उज्जाई श्वास लिन्छौँ। हात जोडौँ। विश्राम। 6 देखि 8 चोटिसम्म हामी यसलाई दोहोऱ्याउन सक्छौँ। पुनः हामी यही टेक्निकलाई देब्रे हातबाट गर्छौँ। श्वास तान्छौँ, विश्राम गरौँ।
दुईटा हात घुँडा माथि, हत्केला आकाशतिर फर्केका हौँ। शरीर तथा मनमा भइरहेको परिवर्तनप्रति सजग रहौँ। मनमा एकाग्र बढेको छ, शरीर ऊर्जावान बनिरहेको छ, त्यसप्रति सजग रहौँ। मुस्कुराउँदै लामो श्वास लिऊ, छोडो। बिस्तारै आँखा खोलौँ। अब हामी पुनः उचाइ ब्रेथमा अर्को टेक्निक गर्छौँ। अघि हामी एकवटा हात गरिरहेका थियौँ, अब दुईटै हात गर्छौँ। श्वास तान्छौँ, विश्राम गरौँ। दुईटा हात घुँडा माथि, हत्केला आकाशतिर फर्केको होस्। शरीर तथा मनमा भइरहेको परिवर्तनप्रति सजग रहौँ। मन स्थिर छ, अनुहारमा मुस्कान। यस घडीमा हाम्रो शरीरका हरेक अङ्गहरू मुस्कुराइरहेका छन्। स्थिर छ। यही अवस्थामा मुस्कुराउँदै लामो श्वास लिऊ। मुस्कुराउँदै श्वास छोडौँ। बिस्तारै आँखा खोलौँ। अब हामी अर्को टेक्निक गर्छौँ। दुईटै हात कुमको अगाडि मुठी हल्का मुठी बनाउँछौँ। होइन करङको हड्डी जोडिएको होस्। ढाडलाई सिधा राखौँ। लामो श्वास लिन्छौँ हातलाई माथि यसरी, अनि श्वास छोड्छौँ एकैचोटि र दुईटै कुइनाले हल्का यो हाम्रो करङको हड्डीहरू छुन्छ। हुन्छ, ठिक छ। पोजिसन लिऊ। यसले हाम्रो फोक्सो र नाकमा जति पनि फोहोरहरू छ सबै निकाल्ने काम गर्छ भने शरीरलाई फोक्सोमा म्याक्सिमम अक्सिजन भर्ने काम पनि गर्छ। दुईटा हात हल्का मुठी बाँधौँ। ढाडलाई सिधा राखौँ। सोल्डरलाई रिल्याक्स गरौँ। कुमरलाई विश्राम राखिदिउँ। अनुहारमा मुस्कान। प्रेमका साथ सास तानौँ। विश्राम गरौँ। दुईटै हात घुँडा माथि, हत्केला आकाशतिर फर्केको होस्। ढाड सिधा। शरीर तथा मनमा भइरहेको परिवर्तनप्रति सजग रहौँ। फेरि हामी यही टेक्निकलाई दोहोऱ्याउँछौँ। हल्का मुठी कुमको अगाडि जोड र तोडका साथ सास बाहिर फाल्छौँ। ढाड सिधा राखौँ। गर्दन सिधा। श्वास तान्दै हात माथि।
हत्केला आकाशतिर फर्केको होस्। शरीर तथा मनमा भइरहेको परिवर्तनप्रति सजग रहौँ। बिस्तारै पुनः हामी यही टेक्निकलाई दोहोऱ्याउँछौँ। हल्का मुठी कुमको अगाडि, कुइनाले करङको हड्डी छोकोस्, ढाडलाई सिधा राखौँ, अनुहारमा मुस्कान, मुस्कुराउँदै लामो श्वास लिन्छौँ। हातमाथि, आँखा बन्द। विश्राम गरौँ। दुईटै हात घोडा माथि, हत्केला आकाशतिर फर्केको होस्। ढाड सिधा, अनुहारमा मुस्कान। शरीर तथा मनमा भइरहेको परिवर्तनप्रति सजग रहौँ। शरीरमा गर्मीपन छ, मन स्थिर भइरहेको छ। शरीरका हरेक कण कण मुस्कुराइरहेका छन् यस क्षणमा। बिस्तारै आँखा खोलौँ। अब हामी नाडी जोदायम प्राणायाम गर्छौँ। दाहिने नाकबाट श्वास लिन्छौँ, एकैछिन रोक्छौँ र कति सकिन्छ बिस्तारै देब्रे नाकबाट छोड्छौँ र देब्रे नाक छोडिसके पछाडि केही क्षण रोक्छौँ र फेरि देब्रे नाकबाट श्वास लिन्छौँ, केही क्षण रोक्छौँ र बिस्तारै दाहिने नाकबाट श्वास छोड्छौँ। हुन्छ। अनि देब्रे हात, जुन हात एक्टिभ छ, निधारमा यसरी राख्ने। निधारमा राख्दाखेरि दुईटा औँला आँखी भाउको बिचमा, बुढी औँलाले दाहिने नाकमा र यो साइली औँलाले देब्रे नाकमा यसरी थिच्ने। बिस्तारै थिच्ने, धेरै बल प्रयोग नगर्नु होला। अनि तलको देब्रे हातमा चाहिँ जुन हात एक्टिभ छ तल माथि, जुन हात इनएक्टिभ छ तल, यसरी यो मुद्रामा, ज्ञान मुद्रामा राख्नु होला। सुरु गर्छौँ। दाहिने हात माथि, दुईटा औँलाले आँखी भाउको बिचमा, लामो श्वास लिउँ। दाहिने नाक बन्द गरौँ, देब्रे नाकबाट श्वास छोडौँ। देब्रे नाकबाट श्वास तानौँ। रोकौँ। दाहिनेबाट छोडौँ। रोकौँ। दाहिनेबाट तानौँ। रोकौँ। देब्रेबाट छोडौँ। रोकौँ। देब्रेबाट तानौँ। रोकौँ। दाहिनेबाट छोडौँ। रोकौँ। तानौँ दाहिनेबाट। रोकौँ। देब्रेबाट छोडौँ। निरन्तर यही प्रक्रियालाई दोहोऱ्याइरहन्छौँ।
श्वास छोडिसकेपछि विश्राम गरौँ। दुईटा हात घुँडामाथि, हातखेल आकाशतिर फर्काउँ। शरीर तथा मनमा भइरहेको परिवर्तनप्रति सजग रहौँ। बिस्तारै आँखा खोलौँ। हामी भ्रामरी प्राणायाम गर्छौँ। बुढी औँला कानको थिच्ने, कानको साइडमा, चौरो औँला अगाडि, साइले औँला बिचमा, रिङ लगाउने औँला ओठको माथि र कान्छी औँला तल। सास तान्छौँ र मुख बन्द गरेर ओम उच्चारण गर्छौँ। विश्राम गरौँ। दुईटा हात घुँडामाथि, हातखेल आकाशतिर फर्केका हौँ। मन स्थिर छ, शरीर ऊर्जावान बनिरहेको छ। शरीरको कण कण मुस्कुराइरहेको छ यस क्षणमा। मुस्कुराउँदै लामो श्वास लिऊ। मुस्कुराउँदै सास छोडौँ। आसपासको वातावरण र शरीरप्रति सजग हुँदै आफ्नो समय लिएर आँखा खोलौँ।